पुरुष अर्थात् श्रीमानको मृत्युपछि मृतककी श्रीमतीलाई भाङ लगायतका बेहोस हुने जडीबुटीबाट बनेका पदार्थहरू खुवाइन्थ्यो। बेहोस पारिएकी श्रीमतीलाई मृतक श्रीमानको लाससँगै चितामा सुताइन्थ्यो। मलामीहरू हातमा बलिया लाठा बोकेर तैनात रहन्थे। पण्डित अर्थात् पुरोहितहरू धार्मिक विधि वाचन गर्न खडा रहन्थे। चितामा आगो बल्न थालेपछि जीवित रहेकी महिला भाङको नसाबाट बिउजिएर कराउन थाल्थिन्। चिच्याउँदै सहयोगका लागि गुहार माग्थिन्, तर नारीको त्यो चिच्याहाट र आक्रोश अरू मानिसहरूले नसुनुन् भन्नका लागि बाजाहरू बजाइन्थे। दमाहा, शङ्ख र घण्ट ठूलो आवाजका साथ बजाइन्थे। सतीको चित्कार सुने श्राप लाग्छ भन्ने मान्यता थियो। मृतक श्रीमानसँग बाँधेको डोरी जब आगोले डढाएर टुटाउँथ्यो तब नारी आगोको ज्वालाको ताप खप्न नसकेर छटपटाउँदै हाम फाल्ने असफल प्रयास गर्थे। तर वरिपरि बलिया लाठाहरू बोकेर तैनात रहेका मलामीहरू पण्डितको आदेशसँगै नारीलाई चिताबाट उठ्न नसक्ने गरी ती लाठाले जोडले प्रहार गर्थे। चिताबाट उम्केर भागिहालेको खण्डमा लखेट्दै ढुङ्गा र लाठाले हानेर मारिन्थ्यो। असहाय महिलामाथि अनेकन शब्द बोल्ने गर्थे। आगोको ज्वाला र लाठाको प्रहारबाट थिलथिलो बनेकी नारीलाई क्रमशः आगोले भस्म पार्दै लैजान्थ्यो। जीवित र निर्दोष नारीको शरीर सती प्रथाका नाममा क्षणभरमा खरानीमा परिणत हुन्थ्यो। कतिपय स्थानमा ठूला काठका मुढाहरूमा फलामको साङ्लोले महिलालाई बाँधेर चिता बनाएर आगोमा जलाउने गरिन्थ्यो। ती नारीले जतिसुकै प्रयास गरे पनि त्यो फलामको साङ्लो चुडाएर उम्कने सम्भावना हुँदैनथ्यो। एकभन्दा बढी श्रीमती हुने सबैलाई जिउँदै जलाइन्थ्यो। यदि श्रीमानको मृत्यु हुँदा श्रीमती गर्भवती छ भने बच्चा जन्मेपछि सती पठाउने भन्दै मृतक श्रीमानको कुनै कपडा राखेर त्योसँग बच्चा जन्माइसकेपछि जीवितै जलाइन्थ्यो। श्रीमती घर बाहिर टाढा भए पनि त्यही ल्याएर वा केही दिनपछि भए पनि सती पठाउने नाममा जीवितै जलाइन्थ्यो। सामन्त, शासक, राजा, महाराजाहरूका श्रीमतीका अलावा निजी सेविका, कमारीहरू तथा दासीहरू समेतलाई सती पठाउने नाममा जीवितै जलाइन्थ्यो। सती जानु अर्थात् मृतक श्रीमानसँग जीवितै चितामा जल्नुलाई सती धर्म भन्दै पण्डित र पुरोहितहरू यसको महिमा गाउने गर्थे। सती जलाएको देखेमा शुभ हुने अन्धविश्वासका कारण नारी चित्कार र छटपटीको करुण दृश्य हेर्न घाटहरूमा मानिसको भिड लाग्ने गर्थ्यो। दर्शकवृन्द, समाजमा यस किसिमको डरलाग्दो सती प्रथा कहिलेदेखि चल्यो भनेर निश्चित भन्न भने सकिँदैन। हिन्दू धर्मका अति प्राचीन ग्रन्थहरूमा सती प्रथाको वर्णन पाइँदैन, तर यदाकदा चर्चा भने पाइन्छ। तर त्यसबेला सती जान बाध्यात्मक भने थिएन। प्राचीन हिन्दू समाजमा पतिव्रता धर्म व्यापक रूपमा रहेको पाइन्छ। प्रत्येक वर्ष माघ महिनामा व्रतसहित वाचन गरिने श्री स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार अन्तपुर नामक नगरमा बसोबास गर्दै आएको जलन्धर नामक एक पुरुषकी श्रीमती वृन्दाले सती जानुपूर्व विष्णुलाई श्राप दिएको कथा सुन्न पाइन्छ। विष्णुले षड्यन्त्रपूर्वक जलन्धरको हत्या गरेकोले वृन्दाले उक्त श्राप दिएकी थिइन्। हिन्दू समाजमा मृतक श्रीमानको शवसँगै श्रीमतीलाई जलाउने प्रथा धेरै पछि मात्र फैलिएको बताइन्छ। भारतवर्षमा इस्वीको तेस्रो शताब्दीमा समाजमा सती प्रथा सुरुवात भइसकेको अनुमान गरिएको छ। नेपालमा भने चौथो शताब्दी अर्थात् लिच्छवी कालबाट सती प्रथाको सुरुवात भएको पाइन्छ। नेपालमा सती प्रथाका केही उदाहरण। 5औं शताब्दीका लिच्छवी राजा मानदेवकी आमा राज्यवतीलाई छोरा मानदेवले सती जान नदिएको प्रसङ्ग इतिहासमा पाइन्छ। यस तथ्यबाट लिच्छवी कालमा सती प्रथा समाजमा व्याप्त रहेको पाउन सकिन्छ। त्यस यता नारीलाई जबरजस्ती सती पठाइएको दृष्टान्त इतिहासमा प्रशस्तै पाइन्छ। राजा प्रताप सिंह शाहको विक्रम सम्वत 1834मा मृत्यु भएपछि उनकी महारानी राजेन्द्र लक्ष्मीलाई सती पठाउने र नपठाउने पक्षबीच भारदारहरू विभाजित थिए। अन्त्यमा गोर्खाली भारदार र काजीहरूको जोडमा राजेन्द्र लक्ष्मीलाई सती नपठाई उनकी ल्याइते अर्थात् विधिविधान पूरा नगरी भित्र्याएकी मैजुरानीलाई छोरा शेरबहादुर शाहको जन्मपछि प्रताप सिंह शाहको जुत्ता साथमा राखी जीवितै जलाइएको थियो। त्यस प्रकरणमा दरबारभित्रको आपसी शक्ति सङ्घर्षका कारण राजाको मृत्युको धेरै दिनपछि सती पठाइएको थियो। त्यसैगरी रणबहादुर शाहको मृत्युको 14 दिनपछि हेलम्बु निर्वासनमा रहेकी उनकी जेठी रानी राजराजेश्वरी र रणबहादुर शाहका कमारी तथा दासीहरू समेत गरी 16 नारीलाई काठमाडौँको साँखु नजिकको मनोहरा खोला र पशुपति आर्यघाटमा सती पठाउने भन्दै जीवितै जबरजस्ती जलाइएको थियो भने जङ्गबहादुर राणाको मृत्युपछि उनका केही श्रीमतीहरू स्वेच्छाले समेत सती गएका थिए। किन भनियो सतीले सरापेको देश?
इतिहासकार बालचन्द्र शर्माका अनुसार भीम मल्ल राजा लक्ष्मी नरसिंह मल्लका छोरीका पतिका सम्धी थिए। लक्ष्मी नरसिंह मल्लले भीम मल्ललाई काजी पद दिएका थिए। काजी भीम मल्लको घर काठमाडौँको तत्कालीन राजदरबार रहेको स्थान हनुमान ढोका नजिकको ढोका टोलमा रहेको थियो। भीम मल्लले कान्तिपुर राज्य र भोट बीचको व्यापार तथा सुसम्बन्धलाई बढाएका थिए। भीम मल्लकै प्रयासमा भोटको कुत्ती नामक स्थान कान्तिपुरको अधीन भएको थियो। भीम मल्ल कान्तिपुरको राज्य विस्तार गरी सिङ्गो उपत्यकामा लक्ष्मी नरसिंह मल्लको राज भएको देख्न चाहन्थे। उनले त्यसको तयारी समेत गरेका थिए, तर उनका विरोधीहरूले राजालाई भीम मल्ल स्वयं सेनाको बलमा राजा बन्ने योजनामा छन् भन्ने गलत कुरा लगाइदिँदा राजाले भीम मल्ललाई मृत्युदण्ड दिए। उनकी श्रीमतीले श्राप दिएर सती गइन्। भीम मल्ल निर्दोष थिए भन्ने सत्य पछि मात्रै थाहा भयो। त्यसपछि राजाले पश्चाताप गरे र यही पीरकै कारण राजा पागल समेत भए। राजा पागल भइसकेपछि राजकाज उनका छोरा युवराज प्रताप मल्लले सम्हाल्न थाले। पागल अवस्थामै 16 वर्ष जिएर राजा लक्ष्मी नरसिंह मल्लको विक्रम सम्वत 1714 मृत्यु भयो। काजी भीम मल्लकी पत्नी भुवन लक्ष्मीले पतिको शवसँग चितामा जल्नु अघि देशको भलाइ गर्न चाहने कुनै पनि व्यक्तिको यस देशमा कहिले पनि राम्रो नहोस् भनेर श्राप दिएकी थिइन्। त्यसपछि नै नेपाललाई सतीले श्रापेको देश भन्न थालियो। त्यसपछिका देशको भलाइ गर्न चाहने राजा, नेता तथा नायकहरूको अकालमै मृत्यु हुने गरेको बताइन्छ। आजभोलि पनि देशमा नराम्रा व्यक्तिहरूको हालिमुहाली चल्दा बेला बखत सुन्ने गरिन्छ, सतीले श्रापेको देश हो, यहाँ जे पनि हुन्छ। सती प्रथाको अन्त्य। इतिहास पल्टाएर हेर्ने हो भने जङ्गबहादुर राणा अघिका केही शासकहरूले पनि बेला बेलामा सती प्रथामाथि बन्देज लगाउने प्रयास गरेको पाइन्छ। कानुनी रूपमा विक्रम सम्वत 1910 जङ्गबहादुर राणा प्रधानमन्त्री तथा प्रधान सेनापति रहेका बेला मुलुकी ऐन तर्जुमा गरी सती प्रथामाथि बन्देज लगाउने प्रयास गरेर गौडा गौडामा रहेका क्षेत्रीय तथा इलाकाहरूमा तैनात प्रशासकहरूलाई 8 बुँदे निर्देशन पठाएका थिए। तर जङ्गबहादुर राणाको मृत्युपछि उनका केही श्रीमतीहरू भने स्वेच्छाले गएका थिए। त्यसपछि विक्रम सम्वत 1944 असार 14 गते श्री 3 वीर शमशेर जबराले देशका विभिन्न स्थानमा तैनात गढी गौडाका हाकिमहरूलाई सती पठाउनु पूर्व अनिवार्य रूपमा स्वीकृति लिनै पर्ने, पठाइँदा नारीको स्वीकृति चाहिने, छोराछोरी हुर्केको हुनुपर्ने, गर्भवती हुन नहुने लगायतका कडा नियम तर्जुमा गरी कार्यान्वयन गर्न लिखित निर्देशन दिएका थिए। तर वीर शमशेरपछि विक्रम सम्वत 1977 श्री 3 चन्द्र शमशेरले सती प्रथालाई पूर्णतया प्रतिबन्ध लगाउन मुलुकी ऐनमा नै संशोधन गरेका थिए। अर्थात् चन्द्र शमशेरकै पालामा नेपालमा कानुनी रूपमै सती प्रथाको अन्त्य भयो। दर्शकवृन्द, श्रीमानको मृत्यु हुँदा श्रीमती पनि सँगसँगै चितामा जल्नुपर्ने मानवीय संवेदनाहीन डरलाग्दो सती प्रथाको अन्तत अन्त्य भयो। सती प्रथा अन्त्य भएको आज 100 वर्ष बढी पुगिसकेको छ। सती प्रथा अन्त्य भए पनि अझै पनि समाजमा महिलाप्रतिको दृष्टिकोण र महिलामाथि हुने विभिन्न किसिमका हिंसाहरूको अन्त्य भने हुन सकेको छैन। महिला पुरुषका लागि जन्मेका र पुरुषसँगै जलेर खरानी हुनुपर्ने प्राणी हो भन्ने सतीयुगको सोच अझै परिवर्तन हुन सकेको छैन। कानुनी व्यवस्थाले धेरै हदसम्म महिला हिंसा नियन्त्रण गरे पनि महिलामाथिको दृष्टिकोण परिवर्तन नभएसम्म महिला हिंसाको अन्त्यको कल्पना गर्न सकिँदैन। आजको श्रृङ्खला कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक, शेयर तथा च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आगामी श्रृङ्खलामा नयाँ रोचक विषयवस्तुका साथ आउने नै छौँ। आजलाई भने सम्पूर्ण अल नलेज टिम बिदा हुन्छ। नमस्कार।